डियर स्टुडेन्ट नमस्कार। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स, आज यो भिडियोमा चाहिँ हामी मेन डिभिएसन फ्रम मेडियनको बारेमा स्टडी गर्नेछौँ, तीनटै सिरिजको बारेमा है त 4 इन्डिभिजुअल सिरिजको बारेमा चाहिँ हामी स्टडी गर्छौँ र अब चाहिँ हामी मेडियनबाट निकाल्छौँ। त सबभन्दा पहिला डियर स्टुडेन्ट्स, मेडियनको फर्मुला के हुन्छ त द पोजिसन अफ n+1 डिभाइड टु टीएच आइटम। यो चाहिँ हाम्रो के हुन्छ भने मेडियनको हुन्छ, जसलाई हामी सर्टकटमा एमडी सङ्केत गरिन्छ। डियर स्टुडेन्ट्स, दुवैको बिचमा केही पनि डटको रिलेसन रहँदैन। एमडी भनेको मेडियन, एमडी भनेको के बुझ्ने त मेडियन बुझ्ने। अब एम र डी भनेको एमडी भनेको मिन डिभिएसन। त मिन डिभिएसनको फर्मुला हाम्रो डियर स्टुडेन्ट त्यही छ, डी मोडुलस बाई एन। अब चाहिँ अर्को चाहिँ सी एम र डी भनेको के हुन्छ भने फर्मुला त्यही हाम्रो हुन्छ भनेको कति छ भने एम डी र डिभाइड भनेको एम डी। डियर स्टुडेन्ट्स, यो एमडीमा र यो एमडीमा फरक छ। यो एमडी भनेको मेडियन बुझाउँछ, यो भनेको के हो त मेडियन हो। यो भनेको के हो मेडियन हो, यो भनेको के हो त मिन डिभिएसन हो। र डियर स्टुडेन्ट्स, हामी एउटा क्वेसन लिन्छौँ र त्यो क्वेसनलाई हामी चाहिँ स्टडी गर्छौँ त है त। क्वेसन हाम्रो स्क्रिनमा के रहेको छ भने डियर स्टुडेन्ट्स 35 र चाहिँ अब चाहिँ 39, 38 एन्ड 42। दिस इज द क्वेसन। यो हाम्रो क्वेसन रहेको छ। डियर स्टुडेन्ट्स, फर द मेडियनको लागि हामीले के स्टडी गरेका छौँ, द गिभेन डाटा arranging in ascending orders। पहिला सबभन्दा पहिला एसेन्डिङ अर्डरमा हामी लेख्छौँ। डियर स्टुडेन्ट्स, एसेन्डिङ अर्डरमा लेख्दाखेरि 35 पछि 38 हुन्छ, 38 पछि 39 हुन्छ, त्यसपछि 40 हुन्छ र त्यसपछि 42 हुन्छ। डियर स्टुडेन्ट्स, अब चाहिँ मेडियन निकाल्नको लागि हामीसँग के कन्डिसन छ भने पोजिसन अफ n+1 बाई 2 टीएस आइटम। डियर स्टुडेन्ट्स, यसमा 1 2 3 4 5 n भनेको कति छ भने 5 छ प्लस 1 बाई 2 अनि टीएस आइटम यो भनेको 3 टीएस आइटम भयो। डियर स्टुडेन्ट्स, यसले चाहिँ के बुझाउँछ, पोजिसन अफ डाटा बुझाउँछ। 3D पोजिसनमा यो जुन दिएको डाटा छ त 3D पोजिसनमा कुन नम्बर छ त्यो कुरा बुझाउँछ यसले। द पोजिसन अफ थर्ड आइटमको पोजिसनमा कुन नम्बर छ त 1 2 3 भनेको कति छ भने 39 छ। त एम डी इज इक्वल टु कति भयो भने 39। कति भयो भने 39 भयो। अब 39 को हेल्पबाट हामीले के निकाल्छौँ भने मिन डिभिएसन निकाल्छौँ। 39 को हेल्पबाट हाम्रो एमडी कति आयो भने 39 आएको छ। र डियर स्टुडेन्ट्स, अब चाहिँ हामीसँग टेबल हाम्रो के छ भने 1 2 एउटा अझ बनाऊँ है, 3 वटा बनाऊँ र यसलाई यसरी गरौँ। डिस्टेन्स यहाँ हामी x को भ्यालु लेखौँ, यहाँ त f छैन त यहाँ हामी के लेख्छौँ d लेख्छौँ र यो भनेको d मोडुलस लेख्छौँ। डिस्टेन्स x हाम्रो कति थियो भने 35 38 एन्ड 39 एन्ड 40 एन्ड 42।
2। अब डी, यो डी भनेको डिस्टेन्स हाम्रो यहाँ भनेको डी भने के भयो त? अब एक्सबाट कति गर्ने त? एमडी। योभन्दा अगाडि हामी के गरिरहेको थियौँ? योभन्दा अगाडि हामी यहाँ मिन युज गरिरहेको थियौँ। अहिले हामी के युज गरिरहेछौँ? एमडी। एमडी भने के हो त? मेडियन हो। अनि यो एक्सबाट मेडियन माइनस गरेपछि के आउँछ? डिभिएसन आउँछ, त्यसको फरक आउँछ। अनि फरक कति छ भने 35 माइनस 39 अनि 38 माइनस 39, 39 माइनस 39 एन्ड 40 माइनस 39 एन्ड 42 माइनस 39। डिस्टेन्स अब यहाँ चाहिँ हामीले के गर्न सक्छौँ भने यसको डिफ्रेन्ट कति आयो त? यसको डिफ्रेन्ट एउटाको 4 आयो, अरूको चाहिँ 1 माइनसमा यहाँ भनेको कति 0, यहाँ पनि कति आयो त? 1 आयो, अर्को कति आयो त? 3 आयो। त 4 1 0 1 3 आयो। यहाँ माइनस यो सबै के छ भने प्लसमा छ। अब यहाँ के छ? अब्सोल्युट भ्यालु लागेको छ कसमा? डीमा। त डी भनेको के हुन्छ? 4 भयो, 1 को 1 भयो, 0 भयो, 1 भयो अनि 3 भयो। अनि यसलाई जोड्यो भने कति हुन्छ? 4 1 7 1 8 9 कति हुन्छ भने यो 9 भयो। अब 9 र हामीसँग एन कति छ भने एन इक्वल टु हामीसँग 1 2 3 4 5 छ र यो भनेको 9 छ। त अब हामीले मिन डिभिएसन निकाल्छौँ। मिन डिभिएसन इक्वल टु समेसन डी मोडुलस बाई एन। अब चाहिँ यो भनेको हामीसँग 9 छ र एन भनेको कति छ भने 5 छ। अब यसलाई सिम्प्लिफाई गर्यो भने 1.9 आउँछ र चाहिँ सीएम र डी निकाल्यो भने कति आउँछ भने हाम्रो एमडी डिभाइड एमडी। अब चाहिँ एमडी भनेको कति छ भने 1.8 छ र चाहिँ यो भनेको कति छ भने 39। सिम्प्लिफाई गर्यो भने 0.046। दिस इज द रिलेटिभ एन्सर र दिस इज द अब्सोल्युट भ्यालु। दिस इज द अब्सोल्युट भ्यालु भनेको कति आयो भने उसको मिन डिभिएसन भनेको यति आयो र यो भनेको कोएफिसिएन्ट अफ मिन डिभिएसन इक्वल टु यति आयो। त डिस्टेन्स यससँग सम्बन्धित क्वेसन हामीले मजाले गर्न सक्छौँ। त यो हाम्रो के थियो भने मिन डिभिजन फ्रम द मेडियन को चाहिँ फर्स्ट सिरिज हामी स्टडी गऱ्यौँ। अब चाहिँ सेकेन्ड सिरिज हामी भनेको डिस्क्रिट सिरिज हामी अब स्टडी गर्छौँ। डिस्क्रिट सिरिजको लागि डिस्क्रिट सिरिजको लागि हामीले चाहिँ अब स्टडी गर्छौँ। डिस्क्रिट सिरिजमा डिस्टेन्स हाम्रो फर्मुला त्यही हुन्छ। एम डी निकाल्ने फर्मुला हाम्रो त्यही छ। पी पोजिसन अफ एन प्लस 1/2 एन्ड टीएस के त आइटम र त्यसपछि हामीसँग मिन डिभिजन निकाल्ने फर्मुला भनेको के छ भने समेसन एफ डी मोडुलस बाई एन भनेको समेसन एफ डी मोडुलस बाई एन। अर्को चाहिँ सीएम को फर्मुला चाहिँ हामीसँग कति छ भने एमडी बाई यहाँ भनेको एमडी, यो भनेको मेडियन, यो भनेको मिन डिभिजन। अब चाहिँ हामी एउटा क्वेसन लिन्छौँ। ल त डिस्टेन्स स्क्रिनमा हाम्रो क्वेसन रहेको छ। कति छ भने 10 र 12 र 15 र 16 र 20। डिस्टेन्स हामी मिन डिभिएसन निकालिरहेछौँ फ्रम द मिनबाट, मेडियनबाट। त मेडियन सबभन्दा पहिला मेडियन कति हुन्छ भने त्यो कुरा हामीले थाहा गर्नु पर्यो। त मेडियन थाहा गर्नको लागि हामीले के गर्नु पर्यो? मेडियनको फर्मुला र टर्म एप्लाई गरेर चाहिँ हामी के गर्छौँ भने त्यसको सल्युसन। त मेडियनमा त डिस्टेन्स हामीले पढिसकेको छ कि सीएफ बनाउनु पर्छ। अब सीएफ कसरी आउँछ? फर्स्ट लेटरलाई फ्रिक्वेन्सी जति हुन्छ त्यो फर्स्ट जस्ता त्यस्तै रहन्छ र त्यसपछि के हुन्छ भने हामी जोड्दै जान्छौँ। अब यसमा जोड्यो भने कति हुन्छ? 20 हुन्छ। अनि फेरि 20 मा 20 जोड्यो भने कति हुन्छ? 40 हुन्छ। 40 मा यो जोड्यो भने कति हुन्छ? 53 हुन्छ। 53 मा यो जोड्यो भने कति? 16 हुन्छ। र एन इक्वल टु पनि यहाँ कति हुन्छ भने 16 भयो।
अब डिस्टेन्स एन पनि कति भयो भने हाम्रो 16 भयो। यो फ्रिक्वेन्सी भने कति आयो त 16 आयो। त सबभन्दा पहिला हामी के गर्छौँ भने मिडियन निकाल्छौँ। एमडी इज इक्वल टु पी पोजिसन अफ एन प्लस 1/2 टीएस आइटम। अब यो निकाल्नका लागि हामीसँग 60 प्लस 1/2 को पावर कति छ भने यति भनेको यो हाम्रो कति भयो 61 मा डिभाइड गर्यो भने 30.5 हाम्रो कति आउँछ भने यति हाम्रो पोजिसन आउँछ। अब यति पोजिसनमा यसमा सीएफमा हेरौँ त कुन कसमा लाइज गर्छ भने यति इज भनेको 40 इज जस्ट ग्रेटर देन, यहाँ लेखौँ 40 इज जस्ट ग्रेटर देन 30.5 so it's corresponding MD is equal to 123 कति आउँछ भने 15 डिस्टेन्स, यानी कि मिडियन कति आयो भने 15 मिडियन हामीले निकालिसक्यौँ। अब 15 मिडियन आइसकेपछि हामीले फेरि अर्को टेबल बनाउनु पर्छ अनि अर्को टेबलबाट के निकाल्ने त हेरौँ त है त। अर्को टेबलमा चाहिँ हामीले निकाल्नु पर्ने एउटा के चाहियो त, अब डी चाहियो। जस्तै कि अब हामीले अर्को टेबलमा एउटा यहाँ पनि बनाउनै पर्यो। एक्स यहाँ भनेको हामीलाई कति चाहियो एक्स कति छ भने एक्स हाम्रो 10 छ, 12 छ, 15 छ र 16 छ, 20 छ। अनि फ्रिक्वेन्सी पनि हाम्रो 6 रहेको छ, 14 रहेको छ र 20 रहेको छ, 13 रहेको छ, 7 रहेको छ। अब हामीले चाहिँ के चाहियो त डी चाहियो। डी भनेको एक्स माइनस एम डी। त यो 10 माइनस 50, यहाँ 12 माइनस 50 र 50 माइनस 50 एन्ड 60 माइनस 15 र 20 माइनस 15। डिस्टेन्स यहाँ डी मोडुलस निकाल्यो भने डी मोडुलस कति हुन्छ। अब 10 बाट दिएको भने 5 को 5, यो भनेको कति हुन्छ भने 3, यो 0, यो भनेको 1, यो भनेको 5, 3 0 1 5। अब चाहिँ एफले मल्टिप्लाई गरौँ यसमा। एफले मल्टिप्लाई गर्यो भने कति हुन्छ, यसमा गर्यो भने 30, 42 अनि यसमा 20 मा 0 ले त 0, यो 13 को 13 र यसमा मल्टिप्लाई गर्यो भने 35 डिस्टेन्स। अब चाहिँ यो समेसन एफ डी एब्सोल्युट इज इक्वल टु जोडेपछि कति आउँछ हाम्रो, जोडेपछि हाम्रो आउँछ 120, 10 0 7 8 8 8 3 11 1 12 ल। अब डिस्टेन्स हामीले के निकाल्नु छ यसमा एम mean deviation is equal to फर्मुला हुन्छ समेसन एफ डी मोडुलस बाई एन। यो 120 बाई एन भनेको कति थियो भने हाम्रो 60 भएर इक्वल टु कति आयो त 2 आयो। अब चाहिँ सीएमडी भनेको एमडी बाई एमडी इक्वल टु यो भनेको 2 छ र यो भनेको 60। अब चाहिँ डिभाइड जब हामी गर्छौँ भने कति आउँछ यसलाई 2 मा मिडियन भनेको मिडियन त हाम्रो 15 छ नि, 15 मा यतिले डिभाइड गर्यो भने 2 मा 15 ले डिभाइड गर्नु 0.133 इज द रिक्वायर्ड एन्सर। डिस्टेन्स हाम्रो यो चाहिँ के भयो त मिडियन। यो भनेको कोएफिसिएन्ट अफ मिन डिभिएसन भयो, यो भनेको मिन डिभिएसन। त मिन डिभिएसन त हामी पढ्यौँ, मिन डिभिएसन मिडियनबाट पढ्यौँ, मिन डिभिएसन मिडियनबाट हामीले निकाल्यौँ। अब डिस्टेन्स हामी निकाल्छौँ अर्को फोर कन्टिन्युअस सिरिजको लागि। हामी मिन डिभिएसन फोर कन्टिन्युअस सिरिजको लागि फोर कन्टिन्युअस सिरिज हुन्छ हाम्रो। यसमा फर्मुला हामीले डिस्टेन्स मिनको लागि मिडियनको लागि फर्मुला हामी सबभन्दा पहिला n/2 ts आइटम फर्स्ट
र त्यसपछि सेकेन्ड फर्मुला युज गर्छौं l प्लस n बाई 2 माइनस cf र f मल्टिप्लाई i यो हाम्रो फर्मुला रहेको छ। र बाँकी जुन फर्मुला छ मिन डिभिएसन, त मिन डिभिएसन को फर्मुला हाम्रो त्यही हुन्छ समेसन यसमा हाम्रो f र d बाई n रहन्छ फर्मुला, र अर्को चाहिँ cm र d इज इक्वल टू m d बाई m d हुन्छ। फर्मुला हाम्रो यही रहन्छ। तर अब चाहिँ हामी कन्डिसन चेन्ज गर्छौं। हामी अब कन्डिसन पढिरहेछौं कोएफिसिएन्ट को कन्टिन्युअस सिरिज को बारेमा। ल त अब चाहिँ हामी एउटा डाटा लिन्छौं है त। डिस्टेन्स स्क्रिनमा हाम्रो डाटा के रहेको छ भने 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 यो एक्सक्लुसिभ डाटा हो हाम्रो। अब चाहिँ हामीले यो मेडियन निकाल्नुको लागि CF हामीले बनाउनै पर्छ, किनभने फ्रिक्वेन्सी दिएको छ। त फ्रिक्वेन्सी 2 को 2 हो, 2 मा 3 जोड्यो भने 5 हुन्छ, 5 मा 7 जोड्यो भने 12, 70 र यो भनेको कति भयो भने 20। अब यहाँबाट n भनेको समेसन f इक्वल टू डिस्टेन्स कति आयो भने 20 आयो। अब हामीले के निकाल्नु पर्यो, यो दुईटै फर्मुला युज गरेर हामीले चाहिँ के निकाल्नु पर्यो भने मेडियन निकाल्नु पर्यो। मेडियनको लागि सबभन्दा पहिला हामीले फर्मुला युज गर्छौं। के फर्मुला युज गर्छौं भने पोजिसन अफ n बाई 2 ts आइटम। र डिस्टेन्स यहाँ n भनेको कति छ भने 20 छ, 20 मा 2 ले डिभाइड गर्दिन्छौं भने हाम्रो कति आउँछ, हामीले आउँछ भने 10। अब 10th आइटम, अब यो भनेको 10th आइटम हामी कसमा हेर्छौं, CF मा हेर्छौं। त इन CF मा हेर्दाखेरि 12 इज जस्ट ग्रेटर देन 10। सो 10th भन्दा जस्ट यो के छ पोजिसन, कुन पोजिसनमा छ 12 इज जस्ट ग्रेटर देन द 10th पोजिसन। सो corresponding class is corresponding class कति हुन्छ भने 1 2 3 भनेको 20 to 30 कति हुन्छ भने corresponding class 20 to 30 वेयर जहाँ यो भनेको हाम्रो l भनेको के हुन्छ भने 20 हुन्छ र i भनेको हाम्रो 10 हुन्छ। ठीक जसमा लाइज गर्छ, जुन नम्बर ग्रेटर हुन्छ ठीक त्यसको माथिकोलाई हामीले केले संकेत गर्छौं भने CF भनेको 5 हुन्छ। अब त्यसैको corresponding एलिमेन्टलाई हामीले फ्रिक्वेन्सी पनि भन्छौं। जस्तै 1 2 3 यसरी छ, अनि यो भनेको 7, त f भनेको कति भयो त 7 भयो। अब यो सबै भ्यालु कहाँ राख्छौं हामी, यसमा राख्छौं, l प्लस n/2 माइनस cf डिवाइड f मल्टिप्लाई i मा राख्छौं। अब हेरौं त के रिजल्ट आउँछ है त। रिजल्ट हेर्नको लागि हामीले md मेडियन l प्लस n/2 माइनस cf डिवाइड f मल्टिप्लाई i यो हाम्रो फर्मुला रहेको छ फर द कन्टिन्युअस सिरिज को लागि। l भनेको जहाँ 20 छ प्लस n/2 भनेको कति छ भने 10 छ, c भनेको हाम्रो कति थियो, c भनेको 5, c भनेको कति छ त, c भनेको 5 छ, i भनेको त 10 छ र f भनेको कति छ 7 छ। 7 into 10 20 अनि प्लस, अब चाहिँ यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले कति भेट्छ भन्ने 6 त हो, 6 हामीले यहाँ भनेको कति आउँछ 5 आउँछ र यहाँ भनेको 7 into 10 डिस्टेन्स 20 प्लस यो भनेको 50/7। अब यसलाई डिवाइड गर्दाखेरि हामीले कति भेट्छ, डिस्टेन्स हाम्रो 20 प्लस, अब यहाँ भनेको 7 सससे 49.3 अनि सससे 49 अनि 49 and 1 अनि के अनि कति हुन्छ 10, त 7 1 जा
7 7 1 जा कति हुन्छ भने 7 हुन्छ। डिस्टेन्स यहाँ भनेको हाम्रो कति आउँछ भने 27 लगभग डिस्टेन्स हामी 27 लिन्छौँ। अब यसमा चाहिँ अब डिभाइड गरेर यहाँ पुरै एक्चुअल पनि भ्यालु हामी लिन सक्छौँ डिस्मलमा। डिस्मलमा मैले लिएन, माने यहाँ एज्युम गरिदिएको भने 7 मैले लिएर अनि कति बनाइदियो 27, ताकि सिम्प्लिफाई गर्न इजी हुन्छ। किनभने मसँग क्याल्कुलेटर नभएर मैले चाहिँ एउटा रियल नम्बर लिएको छु है त। अब चाहिँ यहाँबाट हामीले अर्को अब कन्डिसन के बनाउनु पर्यो भने यहाँबाट हामीले चाहिँ अब अर्को बनाउनु पर्यो टेबल के को लागि त डिभिएसनको लागि। अब चाहिँ यहाँ डिभिएसनको लागि डिस्टेन्स अब यहाँ हाम्रो कति थियो भने 0 to 10 थियो। त यहाँ म निकाल्छु एम भनेको डिस्टेन्स मिड भ्यालु, यो त हजुरलाई थाहा छ। जस्तै कि 0 to 10 छ भन्ने मिड भ्यालु हाम्रो यति डाटा छ, 20 छ अनि 20 to 30 छ, 30 to 40 छ अनि 40 to कति छ 50 छ। अब म फेरि यो लेखेर फेरि अझ बढ्छ, त्यही भएर मैले के गरेको भने डाइरेक्ट यसको एम निकालेको। एम भनेको मिड भ्यालु, दुईटा जोड्ने नि 5 हुन्छ र त्यसै गरी कति हुन्छ भने 15 भयो। अनि त्यसपछि अर्को चाहिँ कति आउँछ हाम्रो 25 आउँछ, 35 र चाहिँ 45 आयो। अब यहाँबाट हामीले डी निकाल्छौँ। डी अब डी भनेको हाम्रो कति रहेको छ त, डी निकाल्दाखेरि कति हुन्छ भने मिडियन हामी कति लिएछौँ 27 लिएछौँ। अब 27 लिएछौँ भने त यहाँ एम भन्ने एम माइनस एमडी मिडियन। त 27 बाट यो 5 घटायो भने कति हुन्छ 5 minus 27, त कति हुन्छ यहाँ भनेको -22 हुन्छ अनि 22 हुन्छ। त्यसै यहाँ 15 घटायो भने कति हुन्छ भने -15 अनि 15 घटायो भने कति हुन्छ 12 भयो। अनि त्यसै 25 घटायो भने -2 हुन्छ अनि 35 घटायो भने 3 अनि 5 8 हुन्छ, 15 अनि 45 घटायो भने 8 15 अनि यो 18 15 18 15 3 1 4 ल यति आ। अब चाहिँ हामीले एफ र डी चाहियो, एफ र डी। अब एफ हाम्रो कति छ भने यो डी हाम्रो त आइसक्यो कति 22 छ, 12 छ, 2 छ, 8 छ र 18 छ। अब चाहिँ एफ भनेको हामीसँग कति छ त, एफ हामीसँग पहिला के छ भने 2 छ। पहिलो एफ कति छ भने 2 छ, त 2 मा 22 मा मल्टिप्लाई गर्यो भने कति हुन्छ 44 हुन्छ। फेरि 12 मा र चाहिँ 3 मा मल्टिप्लाई गरेर कति हुन्छ भने 36 हुन्छ, 36 अनि त्यसपछि फेरि हाम्रो अब डी यहाँ 2 आएको छ र अर्को के छ भने 7 छ। त 7 मा मल्टिप्लाई गर्यो भने 2 ले कति हुन्छ 14 हुन्छ र त्यसपछि 8 छ यहाँ र यहाँ 8 छ र प्लस हामीसँग यो 8 मा एफ कति छ, एफ भनेको 5 छ, एफ भनेको 5 त यानी कि 40 भयो। अनि त्यसपछि यहाँ 18 छ र एफ कति छ भने 3 छ, त एफ 3 मा मल्टिप्लाई गर्यो भने कति हुन्छ 18 54 54 भयो डिस्टेन्स। अब यहाँ भनेको मैले एफ लेखेन, मानौ कि यहाँ एफ लेखिदियो भने त एफ हाम्रो कति छ भने सपोज मानौ कि एफ भनेको कति छ पहिला 2 छ, त्यसपछि 3 छ, 7 छ, 5 छ र 3 छ। डिस्टेन्स हामीले मिन निकालिसकेपछि यो एफले यो डी निकालिसकेपछि एफले त्यसमा मल्टिप्लाई गर्नुपर्छ, पोजिटिभ बनाए 2 ले मल्टिप्लाई गर्ने। त यो पोजिटिभ हाम्रो कति छ भने 22 छ भनेको -22 छ, यसलाई पोजिटिभ बनाए 22 मा 2 ले मल्टिप्लाई 44 भयो। फेरि यसमा यतिले मल्टिप्लाई गर्यो, फेरि यसमा यतिले मल्टिप्लाई भयो, फेरि यसमा अनि फेरि यसमा। अब डिस्टेन्स यहाँबाट समेसन एफ डी इक्वल टु गरेपछि कति हुन्छ त यहाँ त 4 अनि यो 6 14 15 16 18 को 8 क्यारी 1 7 8 8 12 70 18 भनेको 188 आयो।
अब 188 लाई मिन डिभिएसन निकाल्यो भने डिस्टेन्स फर्मुला छ समेसन एफ डी बाई एन र डिस्टेन्स यहाँ हाम्रो 188 र डिभाइड एन भनेको कति छ फ्रिक्वेन्सी भनेको हाम्रो कति थियो फ्रिक्वेन्सी भनेको 20 अब डिस्टेन्स यसलाई हामीले सिम्प्लिफाई गर्छौं भने कतिले जान्छ भने 9 4 18 4 भनेको 10 यानी कि यो 9.4 आउँछ र डिस्टेन्स सीएमडी गर्यो भने यो हाम्रो कति हुन्छ एमडी बाई एमडी त एमडी भनेको यो 9.4 छ र यहाँ भनेको हामीले 27 निकालेका छौं 27 अब यो डिस्टेन्स जति आउँछ त्यति नै के हुन्छ हाम्रो एन्सर हुन जान्छ डिस्टेन्स यसरी चाहिँ हामीले के गर्नु पर्यो भने कन्टिन्युअस सिरिज को समस्यालाई समाधान गर्नुपर्छ डिस्टेन्स यहाँ 7.1 छ त 7.1 मैले लिएको छैन याद गर्नु होला किनभने म यहाँ चाहिँ अब क्याल्कुलेटर नभएर अनि मलाई सिम्प्लिफाई गर्न अलि गाह्रो भएको हुनाले मैले के गरेछु भने 7 मात्र लिएछु तपाईहरुको यहाँ जति आउँछ त्यति नै लिएर अनि क्याल्कुलेटरले सिम्प्लिफाई गर्नु होला ठिक एकदमै 100% कुनै पनि क्वेशन लिएर गर्नुहुन्छ भने 100% के हुन्छ भने क्वेशन सही एन्सर के हुन्छ त म्याच गर्छ अब डिस्टेन्स अनि त्यसपछि यो निकालिसकेपछि यो हाम्रो के हो त मेडियन हो मेडियन निकालिसकेपछि के हुन्छ हामीले चाहिँ डी चाहियो डी भनेको डिभिएसन त चाहियो डिभिएसन त एम डिफरेन्ट एमडी त एम भनेको के हो एम भनेको दिएको छैन एम भनेको क्लास इन्टरभलको मिड भ्यालु हो क्लास जुन इन्टरभल छ यहाँ जुन क्लास इन्टरभल छ यो क्लास इन्टरभलको मिड भ्यालु हो अनि मिड भ्यालु कसरी निकाल्ने त 0 + 10 ले जोड्दिने 2 ले डिभाइड गरिदिने त्यसबाट के आउँछ मिड भ्यालु आउँछ अनि त्यो मिड भ्यालु के हुन्छ भने x को पोजिसनमा काम गर्छ त अब m बाट md घटायो भने हाम्रो के हुन्छ यो टर्महरु आउँछ र यो टर्महरुलाई पोजिटिभ बनाए अनि कतिले मल्टिप्लाई गर्ने त फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने कोरेस्पोन्डिङ एलिमेन्टले के गर्ने त मल्टिप्लाई गरेर हाम्रो के आउँछ यति यसलाई जोडेपछि के हुन्छ यति भयो अनि त्यसपछि फर्मुलाइज गरेर सिम्प्लिफाई गरिदिएको डिस्टेन्स अब चाहिँ फेरि म नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु जबसम्मको लागि टेक केयर गुड बाई।